हाई वेलकम ब्याक विथ अनदर भिडियो आजको यस भिडियोमा हामीले कुरा गर्नेवाला छौँ ऱ्यामको बारेमा जुन हामी फोटोसप युज गर्छौँ त्यसको लागि कति ऱ्याम चाहिन्छ चा, र कति स्पेस हुनुपर्ने हुन्छ भन्ने जान्न गइरहेको छौँ यदि तपाईँको फोर जिबी ऱ्याम छ भने चा चाहिँ तपाईँ चाहिँ यो भिडियो हेर्नु नै पर्ने हुन्छ चा, किनभने चाहिँ मैले बेसिकली फोर जिबी ऱ्यामवालालाई यो भिडियो डेडिकेट गर्न गइरहेको छु एन्ड यस भिडियोमा हामीले सिक्नेवाला छौँ कि हाउ टु अर्गनाइज अर अप्टमाइज योर पिसी ओर ल्यापटप फर फोटोसप फर्स्ट अफ अल यसको लागि हामीले फोटोसप ओपन गर्नुपर्ने हुन्छ यहाँनिर हेर्न सक्छु मैले एउटा डिजाइन क्रिएट गरेको छु अब यहाँनिर हेर्नु अब तपाईँको फोर जिबी मैले पहिल्यै नै भनिदिइसकेको छु फोर जिबी ऱ्याम छ भनेपछि तपाईँले यो चाहिँ भिडियो मोस्टली एन्डसम्म हेर्नुपर्ने हुन्छ किनभने चाहिँ फोर जिबी ऱ्याममा तपाईँले फोटोसप चलाउन मुस्किलै हुन्छ कि यदि तपाईँले टु थाउजन्ड एट्टिनदेखि माथिको सिसी युज गर्नुहुन्छ भनेपछि मुस्किलै हुन्छ क्या तपाईँको लागि यदि तपाईँले इमेज ड्रेगन डाउन गर्नुहुन्छ भने चाहिँ त्यो पनि ह्याङ भएर चलिदिन्छ क्या पुरा ह्याङ भएर त्यसको लागि त्यसको लागि एउटा ट्रिक छ तपाईँले यहाँनिर गएर कन्ट्रोल के पनि गर्न सक्नुहुन्छ या फेरि यहाँनिर एडिटमा जानुहोस् एन्ड यहाँनिर प्रिफरेन्स हुन्छ या जर्नलमा पनि जानु सक्नुहुन्छ सिधा म चाहिँ यहाँ पर्फर्मेन्समा जानु भन्छु मेरो चाहिँ यो ल्यापटपमा चाहिँ एट जिबी ऱ्याम छ त्यस कारण यहाँनिर मैले यसको लागि युज अलग फाइभ जिबी गराएको छु कि फाइभ पोइन्ट यो देखाएको छु यो कोचमा जान्छ अरू पनि चिजमा जान्छ एन्ड सबै युआईमा खा जान्छ अनि डिफल्ट फोटोज इनोरमा जान्छ क्या अनि यहाँनिर एडभान्स हेर्नु मैले ग्राफिक पनि युज गरेको छु ग्राफिक प्रोसेसर यसमा ग्राफिक प्रोसेसर फोर छ है इन्डेलको एन्ड यो क्लिक गरिदिने बित्तिकै ग्राफिकले काम गर्दैन कि ओन्ली मेमोरीमा मात्र काम हुन्छ एन्ड यो प्रेस गर्नेबित्तिकै फोर जिबी पनि युज हुन्छ अनि यो पनि युज हुन्छ अलिक त सफ्ट हुन जान्छ कि मेरो एट जिबीमा मजाले चल्छ तपाईँको नचल्ने होइन फोर जिबीमा पनि चल्छ बट तपाईँले फोर जिबीमा के गर्नुपर्ने हुन्छ तपाईँले थ्री अलमोस्ट थ्री जिबी तपाईँले स्पेस यहाँनिर दिनुपर्ने हुन्छ त्यसलाई थ्री अर थ्री पोइन्ट फाइभ समथिङ यस्तै दिनु होला केही भएन यहाँनिर तपाईँले थ्री जिबी दिनुभएपछि इनफ छ बट म यहाँनिर फोर जिबी नै राखिदिन्छु यसको लागि एन्ड तपाईँले अर्को स्केच यो स्क्रच डिस्क भन्छ नि अनि यो कोचहरू यसलाई चेन्ज गरेर नै हेर्नु सक्नुहुन्छ कि जहाँ तपाईँको धेरै स्पेस छ त्यहाँ राख्नु होला मैले चाहिँ सी ड्राइभमा राखिनुको कारण किन हो भनेपछि सी ड्राइभमा रन भएपछि मैले चाहिँ सफ्टवेयर एडोबीको लागि सिर्फ सी ड्राइभ बनाएर राखेको छु कि जहाँ कि सफ्टवेयर मात्र रन होस् एडोबीको त्यो चाहिँ अर्गनाइज गरेर राख्नु होला त्यो चाहिँ तपाईँको तपाईँमाथि डिपेन्ड गर्छ यहाँनिर मैले देखाइदिएको छु के के तपाईँले फोर जिबी ऱ्याममा चेन्जेस गर्नुपर्ने हुन्छ अनि यहाँनिर युआई पनि छ क्या युआईले पनि धेरै खाइदिन्छ के युजर इन्टरफेस भने बट मैले युवाई भनिरहेको छु है अनि यहाँनिर हेर्न सक्नुहुन्छ कि यसले चाक। पनि तपाईँको खाइदिन्छ कि ड्रप स्याडोले पनि लिइदिन्छ ऱ्यामसुद्धा तपाईँको यो ऱ्याम रोम सबै लिन्छ अलिकता होइन ना। यदि नन गर्नु भएपछि तपाईँको स्मुथली चल्छ कि नन गरिदिनु तपाईँको मजाले फोर जिबी ऱ्याममा मजाले चल्छ क्या तपाईँको नन गरिदिनु बित्तिकै एन्ड यो दुइटै डिफोल्ट स्याडोहरू छ नि यिनीहरूलाई नन गरिदिनु होला एन्ड यो कलर थिमहरू केही म्याटर गर्दैन यो चाहिँ डिफल्ट हो यहाँनिर चेन्ज गर्नु सक्नुहुन्छ यसले चाहिँ माइन्ड हल्का फ्रेस गरिदिन्छु म चाहिँ ग्रेमै युज गर्छु धेरै जस्तो त्यही भएर एन्ड यो हो अनि यहाँनिर टेक्स्टको फन्डको साइज पनि स्मल राख्नु होला है किनभने चाहिँ तपाईँ लार्ज गराउनु भएपछि नि तपाईँको टेक्स्ट एकैचोटि लार्जमा ओपन भइदिन्छ अनि त्यसले ऱ्यामलाई लिइदिन्छ कि स्पेस लिइदिन्छ क्या ट्याग कलाहरू त्यही भएर यहाँ पनि ट्राई गर्नु कि तिन युज गर्नु या फेरि स्मल युज गर्नु स्मल नै सजेस्ट गर्छु किनभने चाहिँ यसलाई राम्रो हुन्छ स्केल युवाई टु फन्ड भनेको नि मैले यसलाई डिसेबल गरिदिएको त्यो तपाईँ चाहिँ डिपेन्ड गर्छ तपाईँमाथि एन्ड यसको है अनि भयो यो सब गाइडलाइन्स हो अनि थ्री डी पनि हेर्नु यहाँनिर फोर जिबी राखिदिएको छु कि मैले थ्री डीको लागि मात्र थ्री डी वर्कमा त एन्ड वान मोर थिङ यदि तपाईँले अब यहाँनिर म ओके प्रेस गर्छु अब यहाँनिर म डिजाइन बनाउन लान्छु अब मैले यहाँनिर केही इलिमेन्ट चाहियो भनेपछि होइन ब्राउजर ओपन गर्छौँ है फोटोसपसँग यदि तपाईँको फोर जिबी ऱ्याम छ भनेपछि चाहिँ एउटै ब्राउजर ओपन गर्नु होला या फिर गुगल ब्राउजर या फिर कुनै पनि ओपेरा म चाहिँ ओपेरा नै युज गर्छु यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै ट्याबहरू पनि अन भइरहेको छ यदि तपाईँले मेरो इन्स्टाग्राममा इन्स्टाग्राममा फलो गर्नुभएको छैन चाहिँ चा। इन्स्टाग्राममा फलो गरिदिनु यहाँनिर जुन युट्युबमा जुन टटोरियल आउनेवाला हुन्छ त्यसको मैले पहिले नै यहाँनिर डिजाइन बनाएर हालिदिएको हालिदिइसकेको हुन्छु अरू टपिक्स पनि यहाँ हुन्छ तपाईँले बेसिक्स यो चाहिँ बेसिक्स कुराहरू यहाँ थाहा पाउनुहुन्छ एन्ड ट्रेन्डिङको बारेमा पनि फलो गरिदिनु होला एन्ड अल्सो यो फेसबुक पेजलाई पनि फलो गर्नु होला एन्ड अब जान्छ अब ब्राउजर ब्राउजरले के हुन्छ भने चाहिँ तपाईँको थ्री जिबी अब फोर जिबीमा थ्री जिबी त फोटोसपलाई लगाइदिनु भयो अब वान जिबी भयो ब्राउजरलाई जब ब्राउजर युज गर्नुहुन्छ नि तपाईँले एडोबीको सफ्टवेयर अब मान प्रिमियर प्रो ओपन गरिदिनु भएपछि तपाईँको प्रिमियर प्रो त झन् चल्दै चल्दैन फोर जिबीमा चल्छ चल चल नचल्नेन चल चल बट सिङ्गल युज गर्नु होला त्यसलाई अरू सफ्टवेयर ओपन नगरेर त्यस कारण अब हेर्नु एट जिबीमा मैले कि एट जिबीमा आफ्नो आफै चलिहाल्छ त्यही भएर खास यसमा चाहिँ अप्टोमाइजेसन अब हेर्नु म सिधा एकचोटि फेरि जान्छु कन्ट्रोल के प्रेस गरेर एन्ड म यहाँनिर देखाइदिन्छु अब हेर्नु सिधा पर्फर्मेन्समा गएर यहाँनिर मैले चार जिबी लेखेको छु है म पाँच जिबी नै गराउँछु किनभने चाहिँ पहिलेको जस्तो वर्क चाहिएको हुन्छ भनेर एन्ड यस्तो हुन्छ कि अब हेर्नु ग्राफिक्स पनि युज भयो नि अब म देखाइदिन्छु इक्जाम्पल तपाईँलाई देखाइदिन्छु त्यस्तो होइन टास्क म्यानेजरमा जानु एन्ड पर्फर्मेन्समा हेर्नु क्या तपाईँको ऱ्यामै चलिरहेको हुन्छ कि ग्राफिक हेर्नु कि ग्राफिक जिपियु यहाँ छ हेर्नु थ टुवेल्भ पर्सेन्ट एन्ड हेर्नु यो कहाँ सिक्सटी पर्सेन्ट सिक्सटी नाइन पर्सेन्ट कहाँ अनि टुवेल्भ पर्सेन्ट कहाँ क्या हेर्नु तपाईँको यो भयो हाम्रो जिपिओ जिपिओ युज भएको छ तपाईँले यहाँदेखि नै ह्यान्डल गर्न सक्नुहुन्छ ऱ्याम हेर्नु क्या तपाईँको यहाँ पुरा सेभेन्टी फाइभ पर्सेन्टदेखि माथि नै युज हुन्छ क्या फोटोसपमा पनि त्यस कारण अब हेर्नु म यसलाई मिनिमाइज गर् यहाँनिर हेर्नु अब तिनवटा ओपन गर्ने बित्तिकै पुरा यो फुल भइसक्यो कि हाम्रो यो पर्फमेन्स नै फुल भइसक्यो अब यसको लागि म यहाँ ग्राफिकमा आउँछु अब ग्राफिकले के हेल्प गर्छ भनेपछि जुन अर्गनाइज गर्दाखेरि ऱ्याम ऱ्यामको काम चाहिँ अलग फोटोसपले गर्छ होइन जब हामीले केही कुराहरू लिएर आउँछौँ यहाँनिर हेर्नु अब ड्रेक डाउन गर्छौँ भनेपछि हेर्नु त्यो चाहिँ यहाँ गएर हेभी हुन आइदिन्छ क्या यहाँनिर टक्क लाएर यो भयो नि यहाँनिर हल्का त्यही भएर तपाईँले फोर जिबी ऱ्याम छ भने चाहिँ एट जिबी ऱ्याम छ भने चाहिँ मेकस्योर तपाईँले अप्टमाइजेसन गरेर राख्नु होला राम्रोसँग अर्गनाइज गरेर किनभने चाहिँ त्यही भएर त्यो यदि तपाईँले स्मुथ वर्क चाहनुहुन्छ चा भने चाहिँ फोटोसपमा चाहिँ यो गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ मैले यहाँ नै स्मुथली चलाउन सक्छु जे पनि ड्रेक गर्न सक्छु होइन चाहिँ भिडियो पनि यसमा इम्पोर्ट हुन्छ क्या तपाईँको यस्तो होइन भिडियो पनि हुन्छ अनि मैले चाहिँ गिफ्ट पनि बनाउन सक्छु होइन तपाईँलाई चाहिँ त्यही भएर यो सानो भिडियो तपाईँलाई राम्रो लागेको होला किनभने चाहिँ धेरै जसो अहिले चाहिँ टु थाउजन्ड ट्वेन्टी वानमा जति लन्च भएको ल्यापटपहरू छन् त्यसमा एट जिबी ऱ्याम छ अनि जिबी पनि राम्रो छ क्या अहिले पहिला पुरानो यदि पुरानो ल्यापटप छ या फोर जिबी ऱ्याम छ भने चाहिँ तपाईँले अब त्यसमा चाहिँ फोटोसप मजाले चलाउन सक्नुहुन्छ स्मुथली एन्ड मेक सोर तपाईँले फोटोसप ओपन गर्नुहुन्छ भने चाहिँ फोटोसप एन्ड एउटा ब्राउजर मात्र युज गर्नु होला क्या तर चाहिँ यहाँ मैले अरू ब्राउजर पनि ओपन गरेँ नि मेरो यहाँ चल्छ क्या नचल्ने होइन मेरो एडबी प्रिमियर प्रो पनि चल्छ कि मेरो तिनवटा सफ्टवेयर एकैचोटि जान्छ बट यसमा चाहिँ मेरो जिपियु पनि जान्छ एन्ड ऱ्याम पनि जान्छ रोम पनि युज हुन्छ क्या यहाँनिर त्यही भएर सो आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको होला अबदेखि तपाईँको फोटो सब ह्याङ नभइकन चल्नेवाला छ सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो सो अनि एउटा यो सानो सिम्पल डिजाइन बनाएको थियो यो चाहिँ सर्ट भिडियो छ सर्ट भिडियो मन पराउनुहुन्छ भने चाहिँ गएर वाच गरिदिनु होला त्यहाँ चाहिँ आइडियाहरू सेयर हुन्छ